विश्वका विभिन्न प्रान्तमा बसोबास गर्ने नेपाली भनौँ या गोर्खाली दाजुभाइ दिदीबहिनी विज्ञजन वर्ग र साहित्य विधालाई औधी माया गर्ने सबै साहित्यिक मनहरूमा नमन टक्राउँदै थालनी गर्दैछौँ आजको हाम्रो ब्रह्मपुत्र लाइभको अनुपम प्रस्तुति 2021 वर्षलाई विदाई गर्दै 2022 नयाँ वर्षको हामी स्वागत गर्नको निमित्त आजको यो कार्यक्रमको आयोजन गरेका छौँ। आदरणीय दर्शक महानुभाव, ब्रह्मपुत्र लाइभले यसरी नै हाम्रा बीचमा सर्जकहरूलाई निम्ति उहाँहरूका मनका कुरा हजुरहरूका मनसम्म पुर्याउने जुन मनसाय गरेको थियो त्यो हाम्रो कार्यक्रमलाई हामीले निरन्तरता दिन सकेका थियौँ न। तर आज हामीले थालनी गरेका छौँ वर्षको अन्तिम दिनमा। आदरणीय दर्शक महानुभाव सबैलाई आजको यस कार्यक्रममा भव्य स्वागत गर्दछौँ। आदरणीय दर्शक महानुभाव, हेर्दा हेर्दै कति चाँडै 2021 वर्षले हामी बीचबाट विदाई लिइसक्यो र भोलिदेखि त नयाँ साल 2022ले पनि प्रवेश गर्दछ। आगामी वर्षमा हाम्रा बीचमा हामीले भोगेका दुःख पीर मार्काहरू सबै नासिएर जाउन् र हाम्रा मनमा, हाम्रा समाजमा, हाम्रा देशमा शान्ति ले परिपूर्ण होस्, यही कामना गर्दै हजुरहरू सबैलाई आजको यस कार्यक्रममा स्वागत गर्दछौँ। आदरणीय दर्शक महानुभाव, हाम्रो आजको यो कार्यक्रममा हामीले हाम्रा बीचका दुईजना सर्जकलाई आमन्त्रण गरेका छौँ। उहाँहरूले हाम्रा बीचमा कविता गाउनुहुनेछ, मुक्तक गाउनुहुनेछ र उहाँहरूका मनका कुरा पनि हाम्रा सामु राख्नुहुनेछ। हजुरहरू सबैलाई स्वागत गर्दै आजको हाम्रो कार्यक्रम कस्तो हुनेछ हामीले आमन्त्रण गरेका छौँ। हजुरहरू सबैकी परिचित कवियत्री, उद्घोषिका दक्षिणा देवी गजुरेल र युवा कवि मुक्तकार अनुप शर्मालाई र आजको हाम्रो कार्यक्रम कस्तो हुन्छ, उहाँहरूले कसरी कविता वाचन गर्नुहुन्छ, कस्तो तरिकाले उहाँहरूले मुक्तकको प्रस्तुति गर्नुहुन्छ, आउनुहोस् एक झलक म प्रस्तुत गर्दैछु। हेर्नुहोस् दक्षिणा देवी गजुरेलले वाचन गरेको एउटा सुन्दर कविताको। नमस्ते, म दक्षिणा देवी गजुरेल एउटा कविता वाचन गर्न जाँदैछु। मेरो कविताको शीर्षक रोदन। झरेकी झरेनन् रुखका पातहरू तिम्रो रोदनमा। झरेकी झरेनन् रुखका पातहरू तिम्रो रोदनमा। यति धेरै रोएको लागि थाहा पाएनन् कसैले। यति धेरै रोएको लागि थाहा पाएनन् कसैले। तिम्रो भावनाको आकाशमा पनि अलि अलि बलेको छ पीडाको आगो। तिम्रो भावनाका आकाशमा पनि अलि अलि बलेको छ पीडाको आगो। बुझेनन् कसैले त्यो रोदनमा। बुझेनन् कसैले त्यो रोदनमा हुन सक्छ सुखको अपेक्षा। अहिले रोइरहनेहरूलाई देखेर रुन खोज्दछन् सबैले। अहिले रोइरहनेहरूलाई देखेर रुन खोज्दछन् सबैले। जिउँदैछन् चारैपट्टि रोदनका छिपछिपे बाटा। जिउँदैछन् चारैपट्टि रोदनको छिपछिपे बाटा। कसले देख्ने थियो कसले पनि यदि नरोएको भए। कसले देख्ने थियो कसैले पनि यदि नरोएको भए ती बाटाहरू। कसले देख्ने थियो कसैले पनि यदि नरोएको भए ती बाटाहरू। धन्यवाद। आदरणीय दर्शक महानुभाव, हजुरहरूले उपभोग गर्नुभयो एउटा सुन्दर भन्दा सुन्दर हाम्रा मन तनलाई स्पर्श गर्न सक्ने दक्षिणा देवी गजुरेलको सुन्दर कविता। आउनुहोस् अब म हजुरहरू समक्ष प्रस्तुत गर्दैछु आजका हाम्रा आमन्त्रित अतिथि सर्जक अनुप शर्माज्यूको एउटा सुन्दर प्रस्तुति। यही मुक्तकहरू हजुर समक्ष राख्न जाँदैछु। नआओस् भन्दा नि तिम्रो याद आइरहन्छ किन, तिम्रै यादले मुटु मेरो खाइरहन्छ किन। नआओस् भन्दा नि तिम्रो याद आइरहन्छ किन, तिम्रै यादले मुटु मेरो खाइरहन्छ किन।
जति टाढा गयौ तिमी उति धेरै सताउँछ, झन् भनो झन् पीडा पाइरहन्छ किन? न त कहिल्यै हाम्रो माया जाली हुनेछ, यसले पूर्णता पाउने काम यसै पाली हुनेछ। न त कहिल्यै हाम्रो माया जाली हुनेछ, यसले पूर्णता पाउने काम यसै पाली हुनेछ। हाम्रो राम्रो सम्बन्ध कहिल्यै नटुटोस्, तिम्रो घर अब मेरो ससुराली हुनेछ। भ्रमरा फुलको दुश्मन हुँदा कस्तो हुन्छ होला, चन्द्रमालाई ग्रहणले छुँदा कस्तो हुन्छ होला। मलाई छाडी अन्तै गयो के तिमीलाई आभास छ, दिन रात सम्झी रुँदा कस्तो हुन्छ होला। कति छन् कति म जस्ता यार थाहा छ मलाई, तिमीले गरे दिन्छौ धोका बारम्बार थाहा छ मलाई। कति छन् कति म जस्ता यार थाहा छ मलाई, तिमीले दिन्छौ धोका बारम्बार थाहा छ मलाई। तिम्रो अङ्गालो जसको निम्ति पनि तयार छ, तिम्रो अङ्गालो जसको निम्ति पनि तयार छ, चोखो माया भनी गरेको व्यवहार थाहा छ मलाई। आदरणीय दर्शक महानुभाव, हजुरले उपभोग गर्नुभयो अनुप शर्मा जिज्ञासुको यो सुन्दर भन्दा सुन्दर मुक्तक, जुन मुक्तकमा एउटा प्रेममय शब्दहरूको सङ्गालो थपेर हाम्रा मन मस्तिष्कमा छुनलाई सक्षम भएको थियो। हजुरहरू पनि हाम्रो यो कार्यक्रमलाई मन पराउनुहुन्छ भने, साहित्यको यो हाम्रो कार्यक्रम सदैव चलिरहोस् भनेर चाहनुहुन्छ भने यो कार्यक्रमलाई आफ्ना आफन्तमा सेयर गर्नको निमित्त नभुल्नुहोला। हजुरले उपभोग गरिसक्नुभयो दक्षिणा देवी गजुरेल र अनुप शर्मा जिज्ञासुको सुन्दर कविता र मुक्तक। अब म स्वागत गर्न चाहन्छु अर्को स्टुडियोमा हामीसँग जोडिसक्नु भएको छ मेरा मित्रवर कृष्ण निल कार्कीज्यू। कृष्ण निल कार्कीज्यू, आजको यस कार्यक्रममा हजुरलाई भव्य स्वागत छ। हजुर नमस्कार छ र जम्मै श्रोता दर्शकहरुमा हामी आजको यस कार्यक्रम विदाई 2021 स्वागतम 2022 मा भव्य स्वागत गर्दछौं। लामो अन्तरालपछि फेरि पनि हामी हजुरहरु समक्ष आइपुगेका छौं र आज यो 2021 को अन्तिम दिन हो र यसलाई केही यो दिनमा केही स्मृतिहरु रोमन्थन गर्ने, केही रचनाहरू सुन्ने यस्तै किसिमको मनसाय लिएर हामी हजुरहरु समक्ष आइपुगेका छौं र आजको यस कार्यक्रममा हामीले दक्षिणा देवी गजुरेल र अनुप शर्मा दुवैजना सर्जकलाई निम्ताएका छौं र उहाँहरूबाट हामी रचनाहरू सुन्ने छौं र उहाँहरूको मुखारबिन्दबाट 21 सन कसरी बित्यो अथवा 2022 लाई उहाँहरूले कसरी स्वागत गर्नु हुनेछ आदि कुराहरू पनि हामी चर्चामा ल्याउने छौं र यस कार्यक्रममा जोडिने हुने जम्मै हाम्रा आदरणीय श्रोता दर्शकहरुमा फेरि पनि भव्य स्वागत छ र आगामी अंग्रेजी नववर्षको हार्दिक मंगलमय शुभकामना पनि छ। सेवनज्यू। आदरणीय दर्शक महानुभाव, त्यसो भए बियालो किन गर्ने? हाम्रा आजका आमन्त्रित सर्जक पनि हामीसँग जोडिसक्नु भएको छ। त्यसो भए हामी बियालो नगरी उहाँहरूलाई हजुरहरू समक्ष जोड्ने प्रयासमा छौं र उहाँहरूलाई आजको यस कार्यक्रममा भव्य स्वागत गर्ने अघि प्रस्तुत छ एउटा छोटो वाणिज्यिक विज्ञापन। अरे ये कोई खेलने की जगह है? हैं? क्यों अपनी जान खतरे में डाल रहे हो? सॉरी अंकल। सॉरी अंकल है? अरे अंकल, आप अपनी जान को खतरे में क्यों डाल रहे हो? क्या? फिर आपने हेलमेट क्यों नहीं पहनी? सॉरी। हेलमेट आपकी सुरक्षा के लिए है। स्कूटर या बाइक चलाते वक्त हेलमेट जरूर पहने। हो, हामीले हेलमेट पहिरिनु पर्दछ आफ्नो सुरक्षाको निमित्त। हजुरहरू सबैलाई आजको यस कार्यक्रममा पुनः स्वागत गर्दै म अब स्वागत गर्न चाहन्छु आजका हाम्रा अतिथि अनुप शर्मालाई। अनुप शर्माज्यू, आजको यस कार्यक्रममा हजुरलाई भव्य नमस्कार।
हाँस्नु मुस्कुराउनु साथमा धेरै कुराहरू बताउनु मनभित्रको स्वर निकाली अविरल गीत गाउनु। हाँस्नु मुस्कुराउनु साथमा धेरै कुराहरू बताउनु मनभित्रको स्वर निकाली अविरल गीत गाउनु। वैभव प्रतिष्ठा मान सम्मान बनिरहोस् सदैव, नयाँ सालको शुभकामना सधैँभरि मुस्कुराउनु। हजुरहरू सम्पूर्णमा अङ्ग्रेजी नववर्ष 2022 को हार्दिक हार्दिक शुभकामना टक्राउन चाहन्छु र विशेषतः आज यहाँ ब्रह्मपुत्र लाइभमा मलाई निम्ताउनु भएकोमा ब्रह्मपुत्र लाइभका सम्पूर्ण परिवार कृष्णनिल दाई र चेवन दाईलाई पनि धेरै धेरै नमन गर्न चाहन्छु। हजुर भव्य स्वागत छ अनुपज्यूलाई। अनुप शर्मा उहाँको घर मुनाबारी विश्वनाथमा हो। उहाँ असमका एकजना चर्चित मुक्तकार हुनुहुन्छ र थुप्रै मुक्तकसँग सम्बन्धित कार्यक्रमहरू अथवा भनौँ ग्रुपहरूको पनि उहाँ सञ्चालन गर्नुहुन्छ र उहाँले थुप्रै मुक्तकारहरू जन्माउनु भएको छ अथवा मुक्तक विधातिर युवाहरूलाई थुप्रैलाई आकर्षित गराउनु भएको छ र यस्ता एकजना सर्जकलाई हाम्रो आजको यस कार्यक्रममा भव्य स्वागत गर्दै उहाँसँग हामी केही चर्चा गर्नेछौँ र उहाँका रचनाहरू पनि सुन्नेछौँ सुनाउनेछौँ। र हजुरले यस कार्यक्रमलाई यदि राम्रो लागेको छ र ब्रह्मपुत्र लाइभले हजुरलाई पनि केही दिएको छ, आनन्दको खोराक पस्किएको छ जस्तो लाग्दछ भने यस कार्यक्रमलाई हजुरले सेयर गरिदिनुहोस्। त्यसर्थ अरू जनमानससम्म अथवा पाठक श्रोता दर्शकहरू बीच पनि हाम्रो यस कार्यक्रम पुग्नेछ। यसकाले अनुरोध पनि हामी हजुर समक्ष राख्दछौँ। र अनुपज्यू 2021 सनलाई तपाईँ कसरी सम्झिनुहुन्छ? विगतको जुन वर्ष बितिरहेका हुन्छन् यो 21 मात्र नभएर जति पनि वर्षहरू बितेर गए ती हाम्रो स्मृतिमै रहिरहन्छ। केही कामहरू केही पाइलाहरू अघि बढाउन प्रयास गरिएको थियो, ती कतिपय कामहरू रहेका छन् र तिनीहरूलाई पनि आउने नयाँ सालमा पुरा हुन् भन्ने चाहना छ। र विगत दिनहरूमा धेरै साहित्यिक कार्यक्रमहरूमा अंशग्रहण गर्न पाइन। अलिकति कोरोनाकालीन समय पनि थियो 20 र 21 को बिचमा र त्यसै बिचमा पनि हामी साहित्यको क्षेत्रमा निरन्तर कलम चलाइरहने प्रयास गरिँदैछ। केही पारिवारिक कारणहरूले गर्दाखेरि अलिकति सोसियल मिडियामा भने एक्टिभ हुन सकेको थिइनँ र अब फेरि 21 पछि 22 लागेपछि हामी नयाँ नयाँ अरू भाइ बहिनीहरूलाई पनि लिएर अरू उठिआएका भाइ बहिनीहरूलाई पनि यसरी नै जसरी अगाडि गरेर आएको थियो त्यसै गरी पाइला चाल्नेछौँ भन्ने चाहन्छु। हजुर कोरोनाले गर्दाखेरि घरमै बस्नु पर्यो भन्दाखेरि घरमा बस्दाखेरि समय प्रशस्तै पाउनुभयो। त्यो समय साहित्यको काममा साहित्य साधनामा कसरी लगाउनु भएको थियो? हजुर यो चाहिँ एउटा युवाहरूका लागि एउटा जटिल प्रश्न पनि हुन्छ, किनभने यो कोरोनाकालीन समयमा हामीले धेरै थोक अब हामीले पनि त्यो समयसँग जाँदै हाम्रा मित्रवर्गहरूसँग पनि बातचितहरू पनि गर्दै अब यो जुन एउटा साहित्य सिर्जना गर्नेमा हाम्रो इच्छा थियो र हामी साहित्यतर्फ गयौँ। तर धेरै युवा भाइहरू साथीहरू उहाँहरू साहित्यतर्फ नगएर अरू धेरै कुराहरूमा पनि जानुभयो। जसले अध्ययनको क्षेत्रमा जानुभयो उहाँहरू राम्रो छ, कतिपयको केही नराम्रा वार्ताहरू पनि सुन्न पायौँ। उहाँहरूका लागि चाहिँ यदि उहाँहरूले साहित्य सिर्जनामै आउनु भएको भए पनि सायद त्यो नराम्रा घटनाहरू हुने थिएनन् होला। र त्यसै गरी एउटा आफ्नो पोजिटिभ चिन्तन लिएर यदि अघि बढ्नका लागि हाम्रा युवा वर्गहरूलाई पनि आह्वान गर्दछु। हजुर उहाँको कुराबाट थाहा भयो साहित्य चर्चामा अथवा साहित्य साधनामा लिन हुनु भने सकारात्मक जुन चाहिँ पक्षहरू हुन् त्यो दर गरेर आफ्नो मस्तिष्कमा उभिन्छ भन्ने खालको कुरामा राख्नुभयो। र यसैबीच हाम्रा आदरणीय अनिल गौतम सरले पनि हामीलाई अङ्ग्रेजी नयाँ सालको यहाँ शुभकामना टक्राउनु भएको छ। हामी पनि कहाँ बिर्सिन्छौँ र हामी पनि उहाँलाई व्यक्तिगत तौरमै नववर्षको शुभकामना उहाँलाई दिँदैछौँ। सतीश मिश्र सरले नमस्ते भन्नुभएको छ। नमस्ते सर। त्यसरी माधव शर्मा सरले सुन्दर भन्नुभएको छ। सायदै अनुपजीको मुक्तकलाई सुन्दर भन्नुभएको होला। यसरी नै यहाँ हरिश्चन्द्र लिन्टेल उपाध्याय सरले
नमस्कार हजुर भन्नुभएको छ। नमस्कार छ। भरत पोखरेल सरले यहाँ हेप्पी न्यू इयर 2022 भन्नुभएको छ। क्रिस भट्टराईले हेप्पी न्यू इयर भन्नुभएको छ। हामी पनि हेप्पी न्यू इयर भन्दछौँ किनकि यो अङ्ग्रेजी नववर्ष हो, त्यसैले हामी नयाँ सालको शुभकामना दिँदैछौँ। र आज पनि 21 को यो अन्तिम दिन छ। 22 लागिहालेको छैन, केही घन्टाहरूको फरक छ र त्यसैबीच हामीले यही 21 लाई केही सम्झिने बिदाईको बेलामा पनि मानिसको के एउटा हुन्छ, भावहरू आउँछ। कोही पाहुना निकै दिन आएर घरमा बस्यो भने बिदाईको बेलामा पनि आफूलाई कस्तो कस्तो लाग्दछ। त्यसैले होला 21 यो 2-4 घन्टा पछि नै हामीले फेरि 22 लेख्नेछौँ। त्यो 22 लेख्ने समयमा हामीलाई कस्तो कस्तो लाग्दछ, 21 छोडेर 22 लेख्दाखेरि अलिक कस्तो कस्तो लाग्दछ। थुप्रै दिन समय पलहरू हामीले 21 मा बिताएका छौँ, कसरी बिताएका छौँ त्यो हाम्रो मानसपटमा आउने गर्दछ। त्यसले गर्दा नै यो 31 को आजको यो समय लिएर हामी हजुरहरू समक्ष आएका छौँ। निर्मला देवीले हेप्पी न्यू इयर भन्नुभएको छ र जति पनि यहाँ जोडिनु भएको छ दर्शक श्रोता, जीवन मामनी चमला गाईले हेप्पी न्यू इयर भन्नुभएको छ। हेप्पी न्यू इयर हामी अग्रिम रूपमा दिँदैछौँ। आजै हामी नववर्षको शुभकामना दिँदैछौँ र यसै बीच हामी अब फेरि अनुपज्यूसँग एउटा स्मृति जडित भनौँ अथवा नववर्षको भनौँ त्यस खाले मुक्तक सुन्ने आग्रह छ। अनुपज्यू। हजुर हजुर, धन्यवाद छ कृष्णज्यू। एउटा पुरानो मुक्तक नै भन्न चाहन्छु। चौतर्फी विकास गर्नलाई मन हुनुपर्छ, गरी खान नलजाउने तन हुनुपर्छ। चौतर्फी विकास गर्नलाई मन हुनुपर्छ, गरी खान नलजाउने तन हुनुपर्छ। नारी पुरुष सबै जुटौँ, नझुक्ने कहीँ पनि, सुन्दर समृद्ध गोर्खालीको जीवन हुनुपर्छ। हजुर हजुर, सुन्दर। यो एउटा सुन्दर मुक्तक यहाँ वाचन गर्नुभयो। यो 31 को एकदमै नजिक हामीले यहाँ दुईटा घटना हाम्रो मानसपटमा अहिले पनि आइरहेका छन्। 2-4 दिन भित्रैकै कुरा। एउटा उत्तर पूर्वाञ्चलकै चर्चित प्रसिद्ध नाट्यकार शेरमान थापाज्यूको जुन चाहिँ असामयिक वियोग भयो त्यसले हामीलाई अत्यन्त दुखित बनाएको छ। त्यसै गरी आजको दिन हाम्रा गुरुजी छविलाल उपाध्यायज्यूले जुन चाहिँ साहित्य एकाडेमी पुरस्कार प्राप्त गर्नुभयो त्यसले हाम्रो छाती ढक्क फुलाएको छ। यस्ता खालका थुप्रै अरू पनि थुप्रै छन् त्यस्ता खालका। मैले चाहिँ यो यही साताभित्रका दुईटा प्रमुख घटनालाई मैले हजुरहरू समक्ष सेयर गरेको हो र छविलाल गुरुजीलाई हाम्रो यस ब्रह्मपुत्र लाइभ परिवार तर्फबाट धेरै धेरै शुभकामना हामी टक्राउँदछौँ। चेवनज्यू। आदरणीय दर्शक महानुभाव, हजुरहरू उपभोग गर्दै हुनुहुन्छ ब्रह्मपुत्र लाइभको अनुपम प्रस्तुति। आज वर्षको अन्तिम दिनमा हामीले रमाइलो बनाउनको निमित्त हामीले आमन्त्रण गरेका थियौँ दुईजना सर्जकलाई र हजुरहरू सुनिरहनु भएको छ मुक्तकार अनुप शर्माका मुखारबिन्दबाट गजल साथै मुक्तक साथै कविता। र प्राविधिक गडबडीले गर्दा आज हाम्रा बीचमा जोडिन सक्नु भएको छैन दक्षिणा देवी गजुरेल, तर उहाँले हामीलाई प्रेरण गरेका कविताहरू हामीसँग छन्। त्यसैले आउनुहोस्, अब सुन्नुहोस् दक्षिणा देवी गजुरेलको यो सुन्दर कविता। नमस्ते, म दक्षिणा देवी गजुरेल एउटा असमिया कविता लिएर हजुरहरू समक्ष आइपुगेकी छु। मेरो कविताको शीर्षक समय नदी। बेनामी বতাহৰ বিয়পি পৰিছিল ডাৱৰৰ সমদল। বেনামি বতাহত বিয়পি পৰিছিল ডাৱৰৰ সমদল। মঙহবোৰ ওলমি ৰৈছিল মৰিশালীৰ শূন্যতাত। মঙহবোৰ ওলমি ৰৈছিল মৰিশালীৰ শূন্যতাত। এখোজ দুখোজকৈ আকাশৰ সীমা বিচাৰি, এখোজ দুখোজকৈ আকাশৰ সীমা বিচাৰি, অযুত নিযুত শব্দৰ জোৱাৰত ৰক্তিম হ'ল অন্ধকাৰৰ বৰবৰতা।
বিভীষিকাৰ চাক নয়াত সময়ৰ পাখা খেলে মেলি দিলে পৰিত্যক্ত এজাক জ্যোতিহীন অন্ধকাৰৰ বৰ্বৰতাত বিভীষিকাৰ চাক নয়াত সময়ৰ পাখা খেলে মেলি দিলে পৰিত্যক্ত এজাক জ্যোতিহীন তেজৰ তুমুললি বান্ধিছে যুগ যুগান্তৰলৈ তেজৰ তুমুললি বান্ধিছে যুগ যুগান্তৰলৈ খিচি খিচি সময়ৰ জীয়া ইতিহাস খিচি খিচি মানৱৰ জীয়া ইতিহাস। कवि हरिभक्त कटुवालले भन्नुभएको थियो, भन्न सकिन्न कति कुरा अनुसारले नै बुझ्नुपर्छ, हेर्न सकिन्न कति कुरा आँखा चिम्ली देख्नु पर्दछ। हजुरले देखिहाल्नुभयो, सुनिहाल्नुभयो, शब्दहरूको जादुले हाम्रा मन तनलाई छुने गरी कति सुन्दर तरिकाले कविता वाचन गरी हामीलाई मुग्ध गर्नुभयो दक्षिणा देवी हजुरहरूले। र यस्तै हामी बीचमा धेरै कविताहरू आइपुगेका छन् र हामीले मुक्तक सुन्यौं, कविता सुन्यौं अनुप शर्माज्यूबाट र उहाँ पनि प्राविधिक गडबडीले गर्दा विच्छिन्न हुनुभएको छ। आउनुहोस् उहाँले पठाएको, हामीले प्रेरण गरेको अर्को एउटा सुन्दर सृजना सुनौं। हजुर, म एउटा तोटक छन्दको कविता वाचन गर्दैछु। कविताको शीर्षक छ कविको मनमा। रहने छ सधैँ अब जीवनमा दिन रात तिमी कविको मनमा। रहने छ सधैँ अब जीवनमा दिन रात तिमी कविको मनमा। कविको महिमा गुणगान गरी, कविको महिमा गुणगान गरी सुख शान्ति मिलोस् लो दिन रात भरी। अनि फूल सरी ढकमक सधैँ अब फुल्नु छलो जन जीवनमै। मन मन्दिरमा जग जीवनमा, मन मन्दिरमा जग जीवनमा सब बस्नु छ है अति सुन्दरमा। झलमल्ल बनाई मुहार भरी जगमा छर ज्योतिलो कष्टहरी। झलमल्ल बनाई मुहार भरी जगमा छर ज्योतिलो कष्टहरी। एक दृष्टि रहोस् जन जीवनमा, एक दृष्टि रहो। हजुर, यहाँ अनुपज्यूले सुन्दर कविता सुन्दर परिवेशमा वाचन गर्नुभएको थियो। त्यसले गर्दाखेरि अझ कविताले अझ न्याय पाएको थियो त्यो परिवेशले गर्दा पनि। हो, कविता बाहिरको जुन चाहिँ परिवेश हो त्यसमै राम्रो लाग्दछ, भित्र त्यति राम्रो लाग्दैन। ती भावहरू बाहिरको परिवेशमा त्यो प्रकृतिलाई निहाल्दै अझ मजाले प्रकाश गर्न सजिलो हुन्छ जस्तो लाग्दछ। र अनुपज्यू, यो 31 डिसेम्बर भन्दाखेरि हामीले देखिरहेका छौँ, यो बजारमा पनि हेर्नुहोस् विभिन्न वस्तुहरूको एकदम भरमार छ, मान्छेले किनेका छन्। आज 31 डिसेम्बर हो, मनाउने, यसरी मनाउने उसरी मनाउने, गाना बजना बजेको छ, मान्छे नाचेका छन्, रातभरि फुर्ती गरेका छन् विभिन्न जनले। तर तपाईँ 31 डिसेम्बर कसरी मनाउनुहुन्छ? हजुर, 31 डिसेम्बर भन्दा मेरा मित्रहरूले मलाई पनि सूचना दिइसक्नु भएको छ, आज प्रीतिभोज छ आउनुपर्छ है भनेर। मैले भनेको छु म अलिकति विलम्ब आउँछु, 8 साढे 8तिर आउँछु, तपाईँहरूले तयारी गर्दै गर्नु भनिएको छ। अब यो साथीभाइहरूसँग रमाइलो गर्ने पनि समय हो एउटा, र त्यस बिचमा पनि अब आफ्नो केही कामहरू हुन्छन्, ती कामहरू पनि गर्नुपर्छन्। जस्तै अहिले तपाईँहरूले निम्ताउनु भयो, त्यहाँ पनि म उपस्थित छु। अब 8 बजेपछि म पनि
प्रीतिभोजमा जान्छु, त्यहाँको माहौल त्यहाँको परिवेश पनि बुझ्नु पर्दछन्, जान्नु पर्दछन्। नभई समाजसँग वा साथी सङ्गीहरूसँग मिलिएन भने त्यो पनि एउटा अलग परिभाषित गरिदिनुहुन्छ फेरि भरे होइन। त्यसै गरी चल्दैछ धेरै। मैले चाहिँ आजको दिनमा अब के गर्नु भन्दाखेरि भोलिदेखि अलिकति यो जिएसटीले गर्दा धेरै सामानहरूको दाम पनि बढ्दछ अरे भनेको छन् र आज धेरै सामानहरू मैले पनि ल्याएको छु। 31 डिसेम्बरै भनेर ल्याएको भन्न पनि सकिन्छ। त्यस्तै खालको अलिकति गरियो अब, राम्रो जाँदैछ। भोलिदेखि दामहरू बढ्ने त्यो एक खालको सूचना पनि अनुजीले दिइसक्नु भएको छ। कपडा कानी लत्ता कपडा के त्यस्तो जिएसटीमा पनि कति के पर्सेन्टेज के बढ्ने कुरो चल्दैछ। त्यो अब भोलि थाहा हुन्छ। अब अनुजीले भन्नुभयो अब 31 डिसेम्बर उहाँलाई पनि खबर छ जानुहुन्छ। तपाईँ त्यो जस्तो भन्नुभयो प्रीति भोज भन्नुभयो। प्रीति भोजको अगाडि जुन चाहिँ हामी अगनाको छेउमा त्यो आगो बलेको हुन्छ, तापिन्छ, त्यो महलमा पनि यो सर्जकहरूले त्यतिखेर पनि त्यस्तो महलमा पनि आफ्नोतिर त्यो माहौल जुन चाहिँ हो त्यो माहौललाई खिच्ने प्रयास गर्नुहुन्छ, अथवा कविता वाचन, गजल, मुक्तक यस्तो तरिकाले त्यो एउटा मुक्तकीय वातावरण, गजलीय वातावरण त्यो बनाउने प्रयास गर्नुहुन्छ। तपाईँको पनि त्यस्तो प्रयास रहन्छ क्या? हजुर, मेरो प्रत्येक साल नै रहन्छ। म चाहिँ साप्ताहिक निरामिष मान्छे परे, त्यहाँ सबैजना आमिष हुनुहुन्छ, तर मलाई चाहिँ उहाँहरूले त्यस्तै अलिकति केही छ भनेर नि उहाँहरूले मलाई त आउनै पर्छ भन्नुभएको छ र जानु चाहिँ पर्छ। त्यस्तै खालको हुन्छ। अब केटाहरू बिचमा हामी सबै केटा छौँ र त्यहाँ अब अलिकति हल्का रमाइलो भनिन्छ। अब केटाहरू अलिक गर्नै पर्छ होइन? हजुर, हल्का रमाइलो गर्नै पर्छ। हो, रमाइलो गर्नुपर्दछ। त्यस्तै यो रमाइलोको बेलामा अब के सुनाउनुहुन्छ? यो माहौललाई पनि अलिकति रमाइलो पार्न के सुनाऊ म? कविता, मुक्तक, गजल। अच्छा, मुक्तकै सुनाउँछु। हे मेरा भाइ, हे मेरी बहिनी, सङ्घर्ष गरौँ न, सङ्घर्ष गर्दा पाइन्छ भन्दै अघि हे सरू न। अस्मिता आफ्नो रक्षाको निम्ति नलडी भएन, एउटै नारा मात्र हो भन्दै जुटेर लडौँ न। अब म एउटा गजल सुनाउँछु। यो गजल चाहिँ गाउने प्रयास गर्दैछु। मैले गाउने मेरो त्यति अभ्यास छैन, तापनि अलिकति यो ट्रेजेडी गजल छ, यसलाई अलिकति गुनगुनाउने प्रयास गर्दछु। मैले जसलाई चाहेको थिएँ पाउन गाह्रो भयो, मलाई चाहनेलाई पनि अपनाउन गाह्रो भयो। मैले जसलाई चाहेको थिएँ पाउन गाह्रो भयो, अजम्बरीको माया रहेछ एकअर्काको बीचमा, अजम्बरीको माया रहेछ एकअर्काको बीचमा। चोखो माया उनीसँग लाउन गाह्रो भयो, मैले जसलाई चाहेको थिएँ पाउन गाह्रो भयो। यो गाउँदा मलाई त्यति आउँदैन, त्यसै गर्दा यो मेरो भाइ एउटाले यस्तो स्वरमा चाहिँ गा भनेर अस्ति भोइस पठाएको रहेछ र त्यही प्रयास गरेको। यो मैले त्यस्तो गीत भन्ने सोचेको छुइनँ, यो गजल चाहिँ लेखेको थिएँ। गजल गाउने प्रयास हो। नयाँ साल 2022 को हार्दिक शुभकामना भन्नुहोस् जगन्नाथ दहल सरले। सरलाई पनि नव वर्षको हार्दिक मङ्गलमय शुभकामना छ। महिम आचार्य सर लाई भव्य स्वागत छ, नयाँ सालको शुभकामना भन्नुभएको छ। सरलाई पनि हार्दिक शुभकामना छ। हाम्रो कार्यक्रम उहाँ नियमित रूपमा हेर्नुहुन्छ, सुझावहरू पनि प्रेषण गर्नुहुन्छ र हामी बीच दक्षिणा देवी गजुरेलज्यू उहाँ पनि जोडिने कुरा थियो, तर केही प्राविधिक कारणले गर्दाखेरि अहिलेसम्म जोडिनु भएको छैन। एकछिन अघि नै उहाँसँग सम्पर्क भएको थियो।
र उहाँका कविताहरू हामी सुन्दैछौँ र अनुपजीका पनि सुन्दैछौँ। जसरी अनुपजीले 31 डिसेम्बरको कुरा गर्नुभएको छ, दर्शकवृन्द अथवा भनौँ श्रोताहरू जसले पनि हाम्रो कार्यक्रम सुन्दैछ अथवा हेर्दैछ, आदरणीय श्रोता दर्शकवृन्द, उहाँहरूलाई हामी भन्न खोज्दछौँ आजको यस कार्यक्रम केवल हामी यो स्मृति 21 र 22 यसैमा मात्रै सीमित राख्नेछौँ र केही रचनाहरू सुन्नेछौँ र यसपछि हामी आइतबार नियमित रूपमा फेरि अहिलेको चाहिँ काव्य साधनामा 2 जना सर्जकहरूलाई लिएर उहाँहरूका रचनाहरू सुन्नेछौँ, हजुरहरूलाई पनि सुनाउनेछौँ। बिचमा केही हाम्रो व्यस्तताले गर्दाखेरि कार्यक्रम हामीले सञ्चालन गर्न असुविधा भएको थियो। अब फेरि 2022मा हामी नयाँ तरिकाले आउने प्रयास गर्नेछौँ। र अनुपज्यू 31 डिसेम्बरको कुरा अघि भन्नुभयो, साथीभाइहरूसँग अब त्यसरी केही हल्का रमाइलो भन्नुभयो। यो 31 डिसेम्बर पछि नै अब 1 जनवरीको कुरा आउँछ, नववर्ष। 1 जनवरीमा पनि मानिसको विभिन्न त्यस्ता खालका प्रोग्रामहरू कार्यक्रमहरू हुन्छन्। अब पहिलो वर्षको पहिलो दिन अब यसरी मनाउने उसरी मनाउने, अब पहिलो दिन राम्रो तरिकाले बिताइयो भने अरू दिनहरू पनि वर्षका राम्रो तरिकाले बित्दछन् भन्ने पनि मानिसमा त्यस्तो खालको एउटा विचार भाव छ। तपाईको चाहिँ के कस्तो छ? तपाईँ चाहिँ अब 1 जनवरी कसरी के मनाउने, कि हल्का रमाइलो नै हुन्छ कि? हजुर, विशेष गरेर 1 जनवरी हाम्रा साथीभाइहरूसँग प्रत्येक वर्ष नै हामी विश्वनाथ घाट गुप्तकाशी आफ्नो समीपवर्तीमा रहेको त्यहाँ जाने गर्दछौँ। हामी प्रत्येक वर्ष मित्रहरू सँगै जाइन्छ। त्यसै गरी यसपालि पनि जानेछौँ र माघको 1 तारिक जब हामी पुष्यमा पकाएर माघमा खान्छौँ, मकर नुहाउने भनिन्छ, त्यो मकर नुहाउने दिन पनि हामी गुप्तकाशी विश्वनाथ घाटमै जान्छौँ। त्यसै गरी 1 जनवरीमा पनि मेरो त्यो 2-4 साल अघिदेखि नै चलिआएको भएकाले अघि नै हामीसँग बातचित भइसकेको छ र विश्वनाथ घाटमा जान्छौँ। धेरैजनाहरूसँग भेटघाट पनि हुन्छ र यो एउटा पनि सुनौलो पल हुनेछ। साथमा अरू त अब नयाँ मित्रहरू भेट्दा धेरै आनन्द आउँछ, जस्तै छ। आदरणीय दर्शक महानुभाव, हाम्रो जुन भलाकुसारी चल्दैछ यसलाई हामी निरन्तरता दिनेछौँ र हजुरहरूको अपेक्षा पनि अन्त भयो, किनकि हामीले आमन्त्रण गरेका 2 सर्जक मध्येबाट हजुरहरू यति दिनसम्म अनुप शर्माबाट धेरै गीत, कविता, गजल, मुक्तक सुनिरहनु भएको थियो र उहाँका मनका कुरा पनि हजुरहरूका मनसम्म हामी पुर्याइरहेका थियौँ र अहिले हामीसँग जोडिसक्नु भएको छ। हामीले आमन्त्रण गरेकी आजकी हाम्री अतिथि दक्षिणा देवी गजुरेल, आउनुहोस्, उहाँलाई हामी भव्य स्वागत गर्दछौँ। दक्षिणा देवी गजुरेल, आजको यस कार्यक्रममा हजुरलाई भव्य स्वागत छ। नमस्कार र धेरै धेरै धन्यवाद छ हजुरहरूले ब्रह्मपुत्र लाइभमा मलाई जुन यो आजको विशेष कार्यक्रमको लागि एकजना अतिथिको रूपमा निम्त्याउनु भयो। यसका उद्योक्त वर्गमा हार्दिक हार्दिक नमन टक्राउन चाहन्छु। र हामी बीच उपस्थित भइसक्नु भएको छ दक्षिणा देवी गजुरेल। उहाँको घर ठेलामारा सोनितपुर हो। कवि, अनुवादक र एङ्कर रूपमा उहाँ चर्चित हुनुहुन्छ र उहाँलाई यस कार्यक्रममा हामी भव्य स्वागत गर्दछौँ र उहाँलाई अनागत आगामी नववर्षको पनि हार्दिक मङ्गलमय शुभकामना दिँदै 2021 सनलाई सम्झिनु पर्दा उहाँले कसरी सम्झिनुहुन्छ यो जिज्ञासा राख्दछु। हजुर, फेसबुक लाइभबाट हेरिरहनु हुने जम्मै साहित्य अनुरागी सबै अग्रज, अनुज, साथै सतीर्थ बन्धुवर्ग सबैमा नै यो आउँदै गरेको आज अन्तिम हाम्रो 21 को जुन अन्तिम दिन छ र भोलिदेखि नयाँ वर्षलाई हामीले अँगाल्नेछौँ, सबैलाई नै हृदयदेखि आन्तरिक शुभकामना टक्राउन चाहन्छु। र 2021 वर्ष कसरी बित्यो र त्यो कुन तरिकाले हामीले पार गर्यौं भन्दा एउटा धेरै नै सङ्कटको समय हामी सबैलाई थाहा छ। जुन यो कोभिड महामारीको समय थियो, जसले गर्दा सबै नै स्तब्ध भएको थियो। हामी घरभित्रै थुनिनु पर्ने परिस्थिति पनि आइलागेको थियो
र यस परिस्थितिमा हरेक दिशाहरूबाट हामीले हेर्दाखेरि त्यसको धनात्मक र ऋणात्मक दुवै पाटाहरू हामीले हेर्न सकेका थियौँ। त्यसमा विशेष गरी जुन हाम्रो साहित्य गर्ने क्षेत्र छ, धेरै नै साइड भन्नुभयो, जसले गर्दा हाम्रा धेरै स्रष्टाहरू निखारिएर आउनुभयो। अरू धेरै हामीले अलग अलग विधाहरूमा हामीले कलम चाल्न सक्यौँ र नयाँ नयाँ सृष्टिहरू हामीले पाउन सक्यौँ र विभिन्न विधाहरूमा हामीले 2021 वर्ष हाम्रो लागि एउटा नौलो समय भए तापनि कतिपय यसमा अडचनहरू आइलागेका थिए। कोभिड महामारीले गर्दा अप्ठ्याराहरू आइलागेका थिए, तर त्यस बीचमा पनि यी भए पोजिटिभ दिशाहरू। र त्यसै गरी नेगेटिभ हामीले अब कुनै पनि कुराहरूमा दुवै दिशाहरूलाई समेटेरै हेर्नुपर्छ, नेगेटिभ या पोजिटिभ। र त्यस्तो नकारात्मक कतिपय कुराहरू पनि हामीले भए, जसले गर्दाखेरि हाम्रो जुन यो समयमा टाढा बस्नु एकअर्कादेखि भन्ने खालको जुन खालका कुराहरू आएका थिए, त्यसले गर्दा विभिन्न परिवेशमा हाम्रा हामीले सीमित तरिकामा भयो। उहाँको प्राविधिक गडबडी जुन चाहिँ हो त्यो यहाँ देखियो, देखा पर्यो। अब नेटको भरमै टिकेको छ हाम्रो कार्यक्रम, त्यसैले गर्दाखेरि अब यो 2022मा यो नेट पनि अझ राम्रो हुन्छ भन्ने पनि हामी आशा गर्दछौँ। यो दाम जुन चाहिँ छ, जियोले दाम बढाइ छ, यी पेकहरू पनि थुप्रै बढिसके र अब त्यो फेरि पनि अवधिमा 2021 अनुवादको काम सम्पन्न गरिसके र अरू आफ्नो मौलिक एउटा रचना कृति असमिया कविता सङ्ग्रह पनि मैले चाहिँ 2021 वर्षमा सके। र कता कता दुःख लाग्ने परिस्थिति आए तापनि मलाई जस्तो कतिपय चिजहरूको लागि राम्रो भयो। हजुरहरू सबैका पनि कार्यकलापहरू देखिरहेका छौँ, फेसबुकको माध्यमबाट नजिक भइरहेका छौँ घरभित्र भएर पनि 21 वर्षमा। तर धेरै घात प्रतिघातहरू हाम्रा बीचबाट धेरै आत्मीय आफन्तहरू हराइसक्नुभयो, लग्न टाढा जानुभयो र सबैलाई पनि सम्झना गर्दै उहाँहरू पनि उहाँहरूको आत्माको पनि शान्तिको लागि प्रार्थना गर्दै यो मुहूर्तमा 21 वर्ष एउटा पाटाबाट अलिकति पाटो हेर्न जाँदा राम्रो पनि थियो, अलिकति पाटो हेर्दा नराम्रो पनि थियो, दुवै समेटेर हामीले यो वर्ष सक्यौँ। र उहाँले दुईटै पोजिटिभ नेगेटिभ दुईटै दिशालाई यहाँ राख्नुभयो, आफ्नो तरिकाले राख्नुभयो। र उहाँले मलाई लाग्दछ 31 डिसेम्बर उहाँले दिउँसोको जुन चाहिँ प्रीति भोज हो, उहाँले प्रीति भोजबाटै उहाँ आइपुगिसक्नु भएको छ यो कार्यक्रममा। र रातिको चाहिँ के कस्तो खालको व्यवस्था छ? दिउँसोको त हजुर हजुर आजको दिनभरि चाहिँ हाम्रो स्कुलको पिकनिक, टिचर स्टाफको पिकनिक थियो र यो अरुणाचलको फुटिल भन्ने ठाउँमा गयौँ। त्यो पनि भन्न चाहन्छु, पहिलोचोटि गएको एकदमै प्राकृतिक सौन्दर्यले भरिएको अत्यन्तै राम्रो ठाउँ रहेछ र हजुरहरू जानुभएको छैन भने पनि त्यो ठाउँ जान सक्नुहुन्छ। र आज दिनभरि त्यो फुटिलमै हाम्रो प्रीति भोज भयो र म भर्खरै 10 मिनेटै भन्नु पर्यो आइपुगेर चाँडो गरेर म यो कार्यक्रममा सहभागी हुन पुगेँ। अलिकति मेरो ढिलो पनि भयो, त्यसको लागि क्षमा पनि चाहन्छु। र विशेष अहिले त्यस्तो केही कार्यक्रम त छैन भए तापनि हाम्रो छिमेकी 2-4 घर मिलेर यसै हामी एउटा यहाँ आफ्नै आँगनमा केही अलिकति आगो बालेर त्यो आगोको जुन खालको जाडो अलिकति बढेको छ त्यसको आगाको तापमा हामीले अलिकति केही खानपानको व्यवस्था गरेका छौँ र त्यसरी नै हामी 12 बजीसम्म बस्ने छौँ र त्यस पछाडि नयाँ वर्षलाई, हुन त हाम्रो वर्ष हामीले वैशाख महिनालाई नै हामीले आफ्नो नयाँ वर्ष भनेर अपनाउँछौँ, निहाल्छौँ। तर त्यसमा चाहिँ कुरो के छ भने अब अङ्ग्रेजी नववर्षलाई पनि हाम्रो यो जुन परम्परा छ यसलाई पनि हामीले नयाँ वर्ष अङ्ग्रेजीको लागि हामीले आदरेर ल्याउँछौँ र यही नै हामीले पनि निरन्तरता दिइरहेको छ र यसलाई नै फेरि पनि पुनः आज बेलुका 12 बजेपछि नयाँ साललाई हर्षोल्लासका साथले हामी अँगाल्नेछौँ। आ 31 डिसेम्बरको कुरा राख्नुभयो। अघि अनुपजीसँग पनि मैले सोधेको थिएँ, अनुपजीलाई मैले 1 जनवरीको कुरा पनि सोधेको थियो, फेरि दक्षिणाजीलाई पनि म सोध्दैछु
31 डिसेम्बरको कुरा हजुर भनिसक्नु भएको छ। अब 1 जनवरी भोलिको दिन तपाईँ कसरी बिताउनुहुन्छ? हजुर 1 जनवरीको दिन चाहिँ म पहिला बिहान सधैँ मन्दिर जाने गरेको छ। यो धेरै वर्षदेखि अघिदेखि नै मेरो चलिआएको एउटा निरन्तरता दिइरहेको कर्म हो। म आफ्ना नानी बाबुहरू परिवारजन सबैलाई लिएर ढेकियाजुली जबसम्म म आजभन्दा 3 वर्ष अघि म गुवाहाटीमा मेरो श्रीमानको जब उहाँ जागिर थियो वहीँ थियौँ र उहाँ आउँदाखेरि बालाजी मन्दिर हामी जान्थ्यौँ र त्यसरी नै यहाँ ढेकियाजुली जब ठेलामारामा म अहिले बसोबास गर्छु सोनितपुर जिल्लाको, तसर्थ हामी स्कन मन्दिर जाने गर्छौँ बिहान। सधैँ मेरो नानीहरूलाई लिएर म भगवान श्री कृष्णको दर्शन गर्न जान्छु र त्यसरी नै सुरुवात गर्छु। त्यस पछाडि नानी बाबुहरूलाई लिएर आफ्नो परिवारजनसँग कहीँ एउटा गएर केही अलिकति बाहिरै खाने हामी व्यवस्था गर्छौँ र यसरी नै मैले नयाँ साललाई अँगाल्ने गर्छु र आफन्तजन जति पनि हुनुहुन्छ उहाँहरूलाई अहिले त अब ग्रिटिङ्स कार्डको त्यो जुन हामीले भेटेका थियौँ एउटा समयमा त्यो त हराइसक्यो। जुन आनन्द आउँथ्यो यो आजको दिनसम्म पर्खिएर कुरेर बसिन्थ्यो हामीले ग्रिटिङ्स कार्डलाई र वर्षभरिको हामीले जुन यो तपाईँको मार्च महिनासम्म पनि भेट्थ्यौँ हामीले ग्रिटिङ्स कार्डहरू र तिनीहरूलाई हामीले एउटा क्रममा सजाएर घरको जुन ड्रइङ रुममा हामीले सजाएर राख्ने परम्परा थियो त्यो साँच्चै नै अनुभव गरिन्छ र हाम्रो नानी बाबु छोराछोरीहरूले त्यसलाई एउटा ठुलो माने त्यो गेप भन्नु पर्यो जुन चिज भेटेन नानीहरूले र एसएमएस को द्वारा भएन फेसबुकको माध्यमबाट एकअर्कालाई साटासाट गर्छौँ हाम्रा शुभकामनाका सन्देशहरू र यसरी नै हामीले शुभकामना सन्देश बाँड्दै अग्रजनको आशीर्वाद लिँदै र सानाहरूलाई माया दिँदै नयाँ वर्षको थालनी गर्छौँ। आदरणीय दर्शक महानुभाव, दक्षिणा देवी गजुरेलका मुखारबिन्दबाट जुन कुराहरू हामी सुन्दैछौँ साँच्चै नै एकदमै नस्टालजिक भइसकेका छौँ। ती दिनहरू, ती पलहरू, ती स्मृतिले हाम्रा मानसपटलाई पनि एकदमै पिरोलिरहन्छ र आजको हाम्रो भलाकुसरीको कार्यक्रम हामीले जबदेखि थालनी गरेका थियौँ दक्षिणा देवी गजुरेल हामीसँग धेरै पछि जोडिनु हो, तैपनि हामीले उहाँका कविताहरू हजुरहरू समक्ष प्रस्तुत गर्यौं। अब सोझै उहाँका मुखारबिन्दबाट हामी केही सृष्टिहरू, कविताहरू सुन्न चाहन्छौँ। सर्वप्रथम के सुनाउनुहुन्छ दक्षिणाज्यू? पहिला त म एउटा विचित्र जीवन एउटा यहाँ सुनाउन जाँदैछु। जीवनको लिएर मैले जीवनलाई लिएर लेखेको एउटा कविता हो। सानो कविता छ, छोटो कविता छ। म त्यही कविता यहाँ वाचन गर्न गइरहेकी छु। क्षितिज नियाल्दै बादलहरूमा हिजो भोकहरू उम्रिएको 81। क्षितिज नियाल्दै बादलहरूमा हिजो भोकहरू उम्रिएका 81। कतै कतै आफ्नै लागि बाँचिरहेका, कतै कतै आफ्नै लागि बाँचिरहेका उकुस मुकुस चाहनाहरू सुस्तरी सुस्तरी हरेक बिहान मृत्यु जस्तै भविष्य खोज्दैछन् कहिल्यै नफर्किने गरी। उकुस मुकुस चाहनाहरू सुस्तरी सुस्तरी हरेक बिहान मृत्यु जस्तै भविष्य खोज्दैछन् कहिल्यै नफर्किने गरी। धन्यवाद। सुन्दर कविता यहाँ प्रस्तुत गर्नुभयो दक्षिणाजीले। अघि एउटा प्रसङ्ग यहाँ ल्याउनु भएको थियो ग्रिटिङ्स कार्डको, मलाई पनि सम्झना आयो। ती हामी ती भित्तामा कस्तो माने आफ्नै एउटा स्टाइलले, एउटा अलग स्टाइलले सजाएर राख्थ्यौँ र पर्खिन्थ्यौँ। र अनुपज्यूलाई पनि म सोध्दछु, अनुपज्यू त्यो सम्झना छ हजुरलाई? हजुर, साँच्चै भन्नु जाँदाखेरि हामीले स्कुल पढ्दा, हाई स्कुल पढ्दाखेरि चाहिँ धेरै ग्रिटिङ्स कार्डहरू खेलियो। अब ग्रिटिङ्स कार्डमै धेरैजना मित्रहरूलाई सन्देश, शुभकामनाहरू दियौँ र त्यसै त्यो अहिले चाहिँ एसएमएस, यो जुन मोबाइलद्वारा वाट्सएप, फेसबुकबाट नै चलिरहेको छ। यो चाहिँ हराइसकेको भए पनि हामीलाई चाहिँ स्मरण छ, अब स्मृतिको चिनो रहिरहेको छ। धेरै स्मृति कार्ड, ग्रिटिङ्स कार्डहरू अहिले पनि हामीले संरक्षण गरेर राखिरहेछौँ। ती सम्झनाहरू हुन्, स्मृतिहरू हुन्। हजुर, ग्रिटिङ्स कार्ड, पोस्ट कार्ड, इनलाइन लेटर, यस्ता खालका चलनहरू थिए। अब ती चलनहरू अहिले अतीत भइसकेका छन् र अब नयाँ जुन चाहिँ वर्षहरू आउँछन् ती वर्षहरूले यसखाले परिवर्तनमा अझै के थप
गर्ने हुन् त्यो हामी अवश्य देख्दै जानेछौँ। भोलिबाटै थुप्रै थोक हामीले देख्नेछौँ। केही सामान चिजहरूको दाम बढ्नेछ, के हुनेछ भोलिदेखिबाट। यस्तै क्रममा म दक्षिणाजीलाई सोध्न चाहन्छु, सबै नै अब नयाँ साल भन्ने बित्तिकै कतिपय सङ्कल्पहरूको कुरा आउँछ। कतिपय भन्छन् होइन अब 1 जनवरी लागोस् न, त्यहाँदेखि चाहिँ म अब यस्ता खालका म अमुक थोक छोड्छु, तमुक थोक छोड्छु, अथवा म अमुक थोक अपनाउँछु, तमुक थोक अपनाउँछु, यस्ता खालका कुराहरू सुन्न पाइन्छ। तपाईँमा त्यस्तो खालको केही सङ्कल्पहरूको त्यस्तो खालको योजना छ क्या दक्षिणाजी? हजुर, यो एकदमै सही कुरा भन्नुभयो। सङ्कल्पहरू साँच्चै भन्नु भने त जीवनमा हामीले सङ्कल्पहरू गर्नै पर्छ। प्रत्येक कुराहरूमा पनि, केही कार्य हामीले गर्दाखेरि पनि, धार्मिक कार्यमा पनि हामीले केही गर्ने अघि नै हामीले पहिला सङ्कल्प नै गर्छौँ। र जीवनका उतार चढावहरूमा हामीले धेरै खालका घात प्रतिघात, सुख दुःख सबैले भोगेका छौँ काहीँ न काहीँ। र त्यस्तो क्षेत्रहरूमा आफूले गरिआएका कुनै नराम्रा केही कर्महरूले कसैलाई मानसिक होस् या त्यसलाई शारीरिक तरिकाले नै चोट पहुँचाइएको थियो या अलग किसिमको केही भावनाले उहाँहरूको मन दुखाइएको थियो भने ती भोलिको दिनदेखि चाहिँ मबाट कसैको चित्त नदुखोस्, मैले कसैको केही पनि नबिगारौँ, आफ्नो कर्ममा अघि बढ्दै जाउँ, यो तरिकाको सङ्कल्प म लिन चाहन्छु यो शुभ क्षणमा। त्यस्तो खालको सङ्कल्प एउटा मनमा आउँछ र त्यो आफूले चाहिँ त्यो सङ्कल्प लिएर त्यसलाई चाहिँ कसरी फेरि कार्यान्तर गरिन्छ त्यो चाहिँ आफ्नो उपरमै कुरो हुन्छ, आफूमै हुन्छ। हजुर, र सङ्कल्प जरुरी छ। हजुर हजुर, अनुजज्यू? हजुर, नयाँ सालमा सङ्कल्प छोड्नुपर्ने भन्दाखेरि अब आफूले चाहिँ छोड्नुपर्ने हुँदाखेरि मैले केही त्यस्तो मित्रहरूसँग घुम्दाखेरि कहिलेकाहीँ केही तामुलहरू केही गुट्काहरू खाइन्थेँ भने पनि त्यो चाहिँ छोड्ने म सङ्कल्प लिन चाहन्छु। विशेष गरेर हानिकारक हुन्छ, स्वास्थ्यप्रति हानिकारक गर्छ, त्यसले राम्रो ल्याउँदैन भन्ने र हाम्रा युवाहरूलाई पनि त्यो चाहिँ सङ्कल्प लिउन् भन्ने पनि चाहन्छु। र विशेष गरेर आउने दिनका लागि परिकल्पना पनि केही गर्ने प्रयास गर्दैछु, केही कृतिहरू पनि निकाल्ने प्रयास गर्दैछु र त्यो पनि गर्ने मेरो सङ्कल्प नै छ। हजुर, सुन्दर कुरा राख्नुभयो यहाँ दुवैजनाले। उहाँले भन्नुभयो केही त्यस्तो खालको नराम्रो जुन चाहिँ गुट्काहरूको कुराहरू भन्नुभयो, नसा जुन चाहिँ बाट पाइन्छ त्यस्ता खालका चिजहरूबाट टाढा रहने, छोड्ने। यसै त अनुपजी त्यस्तो खालको सेवन गर्नुहुन्न, हामी जान्दछौँ। त्यही पनि उहाँले कोही बेलाको कुरो भन्नुभयो, कोही बेला तामुल चबाउनु भएको थियो भने त्यो पनि चबाउनुहुन्न, अर्थोक्त खानु नै हुन्न। त्यो एउटा सुन्दर कुरा राख्नुभयो। र दक्षिणाजीले जुन चाहिँ कुरा राख्नुभयो त्यो कुरा चाहिँ अब सबैले मनन गर्नुपर्ने कुरा हो। जुन चाहिँ मन मुटाव, शत्रुता भाव, जुन चाहिँ क्रोध, हिंसा, यस्तो खालको जुन चाहिँ भाव हो, त्यो ती भावले केवल त केवल क्षति गर्दछ, केवल त केवल त्यसले नकारात्मक ऊर्जा मात्रै सृष्टि गर्दछ। त्यस खालको भावले कहिले पनि सकारात्मक पक्ष गर्दैन, सकारात्मक पक्षलाई त्यसले बढावा दिँदैन। र त्यो छोड्नु चाहिँ, त्यो हामीले छोड्नु चाहिँ त्यो अत्यन्त जरुरी जस्तो लाग्दछ। यो आजको यस क्षणमा यो हाम्रो आह्वान पनि छ। र सङ्कल्प र योजनाहरूमा अलिकति फरक हुन्छ जस्तो लाग्दछ मलाई। र दक्षिणाजीको 22 का योजनाहरू के कस्ता छन्, प्रमुख योजनाहरू, विशेषतः साहित्य क्षेत्रका? हजुर हजुर, अब योजनाहरू यस्तो हुन्छ, कतिपय क्षेत्रमा गरेर आफूले सोचेका कुराहरू अब त्यो समय अवधिमा गर्न नसकिएला पनि केही अडचनहरू पनि आइलाग्छ। जस्तै मैले 21 वर्षमा कतिपय कुराहरू गरौँला भन्ने विचार लिएको थियो, तर अचानक मेरो पिताजीको देहान्त हुनको कारणले गर्दा मैले ती कामहरूलाई रोक्नुपर्ने स्थिति आइलाग्यो। र त्यसै गरी अब आउने जब 21 मा भएनन् ती कार्यहरूलाई अवश्य पनि मैले 22 मा लानै पर्यो। र 21 मा रोकिएका मेरा कतिपय परिकल्पनाहरू छन्, साना साना साहित्यको क्षेत्रमा गर्नुपर्ने परिकल्पनाहरू छन् र त्यो परिकल्पनाहरूलाई म 22 को अप्रिल महिना बित्दै 21 का कतिपय सोचेका कर्महरू म गरौँला भन्ने छु। अरू 2टा ठुलो काम मैले सकिसकेँ, त्यसको अब डिटिपी को काम चलिरहेको छ। म त्यो यहाँ पनि घोषणा गर्न चाहन्छु। जस्तै हाम्रो डाक्टर त्रिभुवन युनिभर्सिटीको रिटायर्ड अन इङ्ग्रेजी डिपार्टमेन्टको हेड डाक्टर गोविन्दराज भट्टराई, उहाँको
आदरणीय उहाँ काकाजीको किताब सुक्रातको पाइला मैले ट्रान्सलेसन गरिसकेँ आसामिजमा। र त्यसै गरी मेघ मलार भ्रमण साहित्य एकाडेमीबाट पाउने हाम्रो असमिया कविता कृति हो ज्ञान पुजारी सरको। त्यो किताब पनि मेरो असमियाबाट नेपालीमा अनुवाद भइसक्यो र डिटिपीको काम चलिरहेको छ। तर यसमा के छ भने अब त्यो सुक्रातको पाइला त्यो डकुमेन्ट्री उपन्यास हो, जुन उपन्यास धेरै ठुलो पनि छ, अरू निकै गाह्रो पनि भयो। त्यसलाई मैले 3 चोटिसम्म पढेपछि मात्रै अनुवाद गर्नलाई म अग्रसर भएँ, नभए आँट आएको थिएन मलाई। एउटा गम्भीर विषयवस्तुहरूलाई लिएर गरेको छ। त्यो निश्चय पनि भोलिको दिनमा त्यो अनुवाद भएर पाठकको हातमा आइपुग्दा असमिया समाजमा असमिया साहित्यमा एउटा राम्रो थप हुन्छ भन्ने म आशावादी छु। र यी दोडा चाहिँ मेरा भइसके र अर्को एउटा मेरो सिकारुक्ति भन्ने असमिया कविता 21मै मैले यसको टार्गेट लिएको थियो, त्यसको काम सम्पन्नै भइसकेको छ। र मेरो बाबु छोराले एउटा अङ्ग्रेजी कविताको किताब, उसको 4वटा कविता अङ्ग्रेजी र त्यो कविताको किताब पनि मैले विश्वनाथ चरालीको नवोदयमा पढ्दैछ क्लास 8मा। बाबुको त्यो अङ्ग्रेजी सानो किताब पनि मैले यिनै मेरा 2टा किताब सँगसँगै नै एउटा उन्मोचन गर्ने भन्ने परिकल्पना लिएकी छु 2022मा। अरू फुटकर रचनाहरू त छँदैछन्। मन लाग्दा आफूलाई जब कलममा केही कोरौँ भन्ने आउँछ, शब्दहरूलाई संयोजन गरौँ भन्दा त्यतिखेर त त्यो बसिया नि हालिन्छ। यति चाहिँ मैले परिकल्पना लिएका कामहरू हुन्। त्यस पछाडिका अब समयले जस्तो आफूलाई बाटोमा डोर्याउँदै लान्छ, आफू त्यही बाटोमै अघि सर्दै जाने हो। साहित्य क्षेत्रमा र सांस्कृतिक क्षेत्रमा केही कुछ गर्ने रहर छ, यही नै हो भन्नुपर्ने। हजुर, योजना भन्दा पनि हजुरले ती कामहरू सक्नु भएको रहेछ र ठुला कामहरू गर्नुभएको रहेछ र एकदम खुसी लाग्यो। हामी अग्रिम रूपले उहाँलाई बधाई पनि दिन चाहन्छौँ, किनकि केवल 22मा त्यो प्रकाशित हुनु मात्रै बाँकी रहेको रहेछ, काम प्राय सकिएको रहेछ। अत्यन्त खुसी लाग्यो। त्यसरी नै हामी अनुपजीसँग जान्न चाहन्छौँ, 22मा अनुपजीबाट हामीले एउटा मुक्तक सङ्ग्रह पाउँछौँ कि पाउँदैनौँ, अथवा अर्थ के छ उहाँको योजनाहरू? धन्यवाद छ। जुन प्रश्न हजुरले राख्नुभयो यो मलाई 2-3 साल अघिदेखि नै धेरैजनाले राखिरहनु भएको छ, तपाईँको कहिले आउँछ मुक्तक सङ्ग्रह भनेर। र म विशेषतः मुक्तकमा अलिअलि काम गर्दै गएको हुनाले मुक्तक सङ्ग्रह चाहिँ निकाल्नु पर्ने पनि मलाई पनि यो 21 सनको अन्तिमतिर मलाई सोच आयो र त्यसैले गर्दा केही मुक्तकहरू मैले 400वटा मुक्तक बिचमा 50वटा मात्र मुक्तक निस्किए। ती 13-14 सनमा लेखिएका मुक्तक अहिले आफूलाई नै यो मुक्तक भएन जस्तो लाग्न थाल्यो र त्यसै गर्दाखेरि 22 सनमा चाहिँ निस्किन्छ भन्ने लागेको छ र त्यसको लागि पनि प्रतीक्षै गर्नुपर्छन्। कहिले हुन्छ त्यो मिति तिथि चाहिँ अहिले भन्न सकेको छुइनँ। र सुन्दै हुनुहुन्छ? सुन्दैछु। अरू परिकल्पना भन्दा अब समय भएको छ, छोराले बुहारी कहिले ल्याउँछ भनेर मा भनिराख्नु भएको छ र त्यो पनि परिकल्पनै भन्नु पर्यो 22 सन मेरो लागि। धन्यवाद। एकदमै राम्रो कुरो राख्नुभयो तपाईँले यो मञ्चमा र अनुपजीको सुन्दर एउटा यहाँ कुरा राख्नुभयो। उहाँले 22 सनमा उहाँको बिहे गर्ने जुन चाहिँ हो त्यो पनि योजनामा रहेछ। त्यो त ठुलो योजना हो र त्यसको लागि पनि हामी अग्रिम शुभकामना दिन चाहन्छौँ। र हामी आउँदा आउँदै हाम्रो यहाँ 54 मिनट भइसकेको छ। हामी एकदमै कम्ती समय अर्थात् 1 घन्टाका लागि आएका हौँ र तसर्थ हामी अब हजुरहरूसँगबाट एक-एकवटा रचना सुन्नेछौँ, त्यहाँबाट मात्र एउटा जिज्ञासा रहनेछ। दक्षिणाजी एउटा सुनाउनुहोस्। म्युट भइरहेको छ दक्षिणाजी। हजुर सुन्दै हुनुहुन्छ मेरो आवाज? सुन्दैछु। रचना एउटा सुनाउनुहोस्। तपाईँको त्यति साह्रो सुन्न सकिनँ, त्यही पनि म एउटा कविता अलिकति प्रेमको एउटा कविता यहाँ वाचन गर्न जाँदैछु। केही शर्तहरू, मेरो कविताको शीर्षक छ केही शर्तहरू।
मलाई माया गर्ने अघि पुर्याउनु पर्छ यी शर्त तिमीले। मलाई माया गर्ने अघि पुर्याउनु पर्छ यी शर्त तिमीले। 17 कि 18 वसन्तका चञ्चल केही भावनाहरूलाई बाँधेको छ केही विवशता र बाध्यताले। फुकाउन सक्छौ यी गाँठाहरू। शर्त 1, बिरामी आमा असहाय बुबा र रित्तिएका आशा। बिरामी आमा असहाय बुबा र रित्तिएका आशा टाल्न सक्छौ च्यातिएका भित्ता। शर्त 2, फुलाउनु पर्छ भग्न घरको भेटीमा रहरका केही दक्षिणाजीको नेटको प्रब्लम हुँदैछ। नेटको प्रब्लम हुँदैछ र फेरि पनि जोडिनु भयो भने हामी अवश्य सुन्नेछौँ। र अनुपज्यू के सुनाउनुहुन्छ? म चाहिँ दुईटा प्रेमिल मुक्तक सुनाउँछु। बादल छायो आकाश धुमियो कठ्याउने जाडो भयो उसको बेला सिउसिउ गर्दै कपाउने जाडो भयो। बादल छायो आकाश धुमियो कठ्याउने जाडो भयो उसको बेला सिउसिउ गर्दै कपाउने जाडो भयो। दिन त बित्छ रात कटाउन सक्दिन अब म चाँडो आऊ भन्दै सन्देश तिमीलाई पठाउने जाडो भयो। अर्को मुक्तक छ। जुनी जुनी सँगै माया लाउँ लाउँ लाग्छ समीपै कुरा गर्न आउँ आउँ लाग्छ। जुनी जुनी सँगै माया लाउँ लाउँ लाग्छ समीपैमा कुरा गर्न आउँ आउँ लाग्छ। सजाई राख्या छ मेरो हृदयको कुनामा पल पल तिम्रो गाउँ जाउँ जाउँ लाग्छ। धन्यवाद। हजुर, यो चेवनज्यू। आदरणीय दर्शक महानुभाव, हजुरहरू सुनिरहनु भएको छ, हेरिरहनु भएको छ ब्रह्मपुत्र लाइभको अनुपम प्रस्तुति। आज 2021 वर्षको अन्तिम दिनमा हामीले दुईजना सर्जकका मनका कुरा र उहाँहरूका सृष्टि हजुरहरू समक्ष हामी पुर्याइरहेका छौँ। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अब हजुरले सुन्दै सुन्न पाउनु भएन दक्षिणा देवी गजुरेलको सुन्दर शब्दको समागमले बनिएको कविता। आउनुहोस्, अब उपभोग गर्नुहोस् अर्को एउटा कविता। नमस्कार, म दक्षिणा देवी गजुरेल एउटा असमिया कविता लिएर हजुरहरू समक्ष आइपुगेकी छु। मेरो कविताको शीर्षक छ खोला दस्तावेज। विवस्त्र नारी आत्मकथा। विवस्त्र नारी आत्मकथा भोक बनाम अभावर करुण इतिहास। विवस्त्र नारी आत्मकथा भोक बनाम अभावर करुण इतिहास। ठिकनाविहीन सभ्यतार गलिए गलिए सर्वस्व हेरुवाई। ठिकनाविहीन सभ्यतार गलिए गलिए सर्वस्व हेरुवाई। उन्माद मुखा पिन्धा उलाई अहबाट बुढत शून्यता साबुटी समय दर्दा। उन्माद मुखा पिन्धा उलाई अहबाट बुढत शून्यता साबुटी समयर दरदाम। যন্ত্রণা কাতর মৌনতা সন্তেষ সুখৰ ধুমুহাই। যন্ত্রণা কাতর মৌনতাত সন্তেষ সুখৰ ধুমুহাই উৰুৱাই নিয়ে এন্ধাৰৰ কোঠালি অব্যক্ত হৈ ওলমিৰোৱা এখন ছবি সুখ দুখৰ। এন্ধাৰৰ কোঠালিত অব্যক্ত হৈ ওলমিৰোৱা এখন ছবি সুখ দুখৰ ৰংহীনতাত সমাধিস্থ আপোন পৃথিৱীৰ ৰংহীনতাত সমাধিস্থ আপোন পৃথিৱী। ধন্যবাদ। दक्षिणाजीले सुन्दर एउटा प्राकृतिक परिवेशमै असमिया कविता वाचन गरेर सुनाउनु भयो। फेरि पनि जोडिनु भयो। दक्षिणाजी, अहिलेको कविता सुन्दर थियो, त्यो बिचैमा फेरि सुनाउनुहोस्। हजुर, मैले अघि कविता एउटा प्रेमको कविता मैले यहाँ केही शर्तहरू कविताको शीर्षक थियो।
मलाई माया गर्ने अघि पुर्याउनु पर्छ यी शर्त तिमीले। मलाई माया गर्ने अघि पुर्याउनु पर्छ यी शर्त तिमीले। 17 कि 18 वसन्तका चञ्चल केही भावनाहरूलाई बाँधेको छ केही विवशता र बाध्यताले। फुकाउन सक्छौ ती गाँठाहरू। शर्त 1, बिरामी आमा असहाय बुबा र रितिएका आशा। बिरामी आमा असहाय बुबा र रितिएका आशा टाल्न सक्छौ च्यातिएका भित्ता। शर्त 2, फुलाउनु पर्छ भग्न घरको भेटीमा रहरका केही कोपिलाहरू। फुलाउनु पर्छ भग्न घरको भेटीमा रहरका केही कोपिलाहरू। खोसिएका हत्केलाका पुछिएका रेखाहरू। खोसिएका हत्केलाका पुछिएका रेखाहरू टाँस्न सक्छौ अभागी त्यो निधारमा उज्याला केही जुनकिरी। टाँस्न सक्छौ अभागी त्यो निधारमा उज्याला केही जुनकिरी। शर्त 4, आरिसका केही आँखा लोभी केही वासनाका तृष्णा। आरिसका केही आँखा लोभी केही वासनाका तृष्णा। भिजेका परेलीका केही भाका। भिजेका परेलीका केही भाका बिस्कुनमा सुकाएका घरका कथा। बिस्कुनमा सुकाएका घरका कथा सक्छौ पढ्न। शर्त 5, सुकेको मरुभूमिमा फलाउन सक्छौ। सुकेको मरुभूमिमा फलाउन सक्छौ धानका बाला। झुलौला झुलौला ती खेतका गराहरूमा। झुलौला ती खेतका गराहरूमा समाउला यति बेर हात। सुकेको मरुभूमिमा फलाउन सक्छौ धानका बाला लह लह। झुलौला ती खेतका गराहरूमा समाउला त्यति बेला त्यो हात। सबै शर्त तोडी अर्ध अङ्ग तिम्रो बनेर। सबै शर्त तोडी अर्ध अङ्ग तिम्रो बनेर। हजुर। सुन्दर कविता। रहरका कपिलाहरू फुलाउनु पर्दछ। हो, रहर अथवा आशा छ भनेर नै यो जिन्दगी छ। र यो जिन्दगीमा जुन चाहिँ निराशा हामीले भित्रिन दिनु हुँदैन। आशा लिएर नै हामी बाँच्नु पर्दछ। र आशा भएको जुन चाहिँ जीवन हो त्यो अवश्य सुन्दर हुन्छ, सुनौलो हुन्छ। र 1 घन्टा नागिसकेको छ। हामी अब बेर पनि गर्दैनौँ। र अन्तमा हामी यस्तो खालको जिज्ञासा राख्न चाहन्छौँ, 2021 ले हामीलाई के सिकायो भन्दाखेरि तपाईँको जवाब के होला? हजुर, 2021 ले हामीलाई के सिकायो भन्दा तपाईँको जवाब के होला? एउटै शब्दमा त्यसको उत्तर पनि म दिन चाहन्छु। हामी माटोको मान्छे, माटोमा मिल्ने मान्छे रहेछौँ। हेर्नुहोस्, हामी जुन हाम्रा रीतिरिवाजहरू छन्, परम्पराहरू छन्, तिनीहरूमा हामी अड्किरहेका छौँ। आज जातपातको जुन भेदभाव छ, तर हामीले आफन्त एकजना मरे पछाडि उहाँलाई शमशान घाटमा लाएर जलाउनु पर्दाखेरि पनि दाग बत्ती दिने कर्म छोराछोरीले पनि आमा बाउको गर्न पाएनन्। कत्रो ठुलो कुरा। र हेर्नुहोस्, यहाँ एकजना लगाएको मान्छे उहाँ जातको तर एकजना व्यक्ति आज कोरोनाले हाम्रो बीचबाट उहाँ टाढा जाँदाखेरि उहाँ त्यसरी माटाको मान्छे माटैमा विलिन हुनुभयो। आगामै उहाँ आफ्नो शरीर विलिन भयो। तर उहाँको दाग बत्ती दिनलाई आफ्नो न छोरो करुणाको परिस्थितिमा आउन पायो, न क्रिया गर्न 13 दिनको कर्म गर्न पनि बस्न पायो। यस्ता धेरै घटनाहरू हामीले देख्यौँ। र रिस राग आरिस छोडेर हामीले मनन गर्ने कुरा चाहिँ के हो रहेछ भने हामी मान्छे हौं, सबैलाई समभावना समदृष्टिले हामी अगाडि बढ्नु पर्ने रहेछ। र जुन यो भेदभावको जात हाम्रो कम्युनिटीमा, हाम्रो सोसाइटीमा छ, त्यो हामीले चाहिँ धेरै भेटेका हाम्रो जातपात हुन्छ। पिढीहरूलाई आह्वान पनि गर्न चाहन्छु, हामी एउटै बाटोमा अघि लागौँ। हाम्रो अन्त जानु ठाउँ त एउटै हो। र सबैका मन मुटावहरू छोडेर 21 ले सिकाएका जुन हाम्रा कुराहरू हुन् तिनीहरूलाई हामीले फेरि पनि जोडेरै जानु पर्यो नयाँ तरिकाले। र 21 ले सिकाएका कुराहरू हामीले हेर्न जाँदा धेरै नै छन्।
र आफ्नो संस्कृतिलाई हामीले अपनायौँ। हामीले ह्यान्डसेक गर्नुदेखि बाद नमस्कारको परम्परा हाम्रो बिचमा आयो। करुणाले हामीलाई यी आफ्नो संस्कृति संस्कार बारेमा पुर्खाहरूले गरेर सिकाएका कुराहरूलाई नि दूरत्व टाढा पार्नु भन्ने कुराहरू, जुठो नखानु एकअर्काको भन्ने कुराहरू पनि हामीलाई 21 वर्षमा नि सिकायो भन्नुपर्ने सकिन्छ र यही नै भन्न चाहन्छु। अनुपज्यू 20 र 21 हामीले देख्यौँ, भोग्यौँ र 22 मा हामीले विशेष केमा ध्यान दिनु पर्ला? हजुर, विशेषतः 21 र 20 मा जुन समय अवधि थियो त्यतिखेर एउटा माहौल त्यो हामीले नचाहेको नभएको कहिले नभएका कुराहरू त्यस्तो देख्न पायौँ र 22 मा पनि त्यस्तो केही माहौल आउन सक्छ कि र त्यसबाट हामीले कसरी जोगिनुपर्छ त्यसका लागि हामी सर्वप्रथम त हामी सावधान त हामी छौँ नै, त्यही पनि अरू सावधानता अवलम्बन गर्नुपर्छ र 22 मा पनि हामीले केही नयाँ सोच राखेर कुनै पनि समस्यामा हामीले उभिन सक्ने र समस्यालाई समाधान गर्ने बाटो खोज्नु पर्दछ। धन्यवाद। आदरणीय दर्शक महानुभाव, हेर्दा हेर्दै आजको कार्यक्रमको थालनी गरेको हाम्रो 1 घण्टा 6 मिनट नागिसकेको छ र आज आफ्नो व्यस्तताका बीचमा अनुप शर्मा साथै दक्षिणा देवी गजुरेलले आफ्नो व्यस्ततापूर्ण समयका बीचमा पनि हामीलाई समय दिएर आजको यो कार्यक्रम सफल मण्डित पारेकोमा हजुरहरू सबैलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ र अब हामी कार्यक्रमबाट बिदा लिने समय आएको छ। कृष्णनिल कार्कीज्यू, के भनेर आजको कार्यक्रमबाट बिदा लिन चाहनुहुन्छ? हजुर, अब हामी बिदाय लिन्छौँ र दुवैजना सर्जकहरूलाई आन्तरिक धन्यवाद छ र जम्मै श्रोता दर्शकहरूमा हामी नववर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। हजुरहरूको जीवन सुखमय होस्, शान्तिमय होस्, नयाँ जुन चाहिँ परिवेशले जसरी नेतृत्व जन्माउँछ त्यसरी नै हाम्रा यी जुन चाहिँ समय आएको छ त्यो समयहरूले पनि त्यो समयहरूको बाटामा पनि हामीले आफै समाधानका पथहरू खोज्नु पर्दछ र सतर्क रहनु पर्दछ र यस्तो खालको हाम्रो जुन चाहिँ मनोकामना छ हजुरहरू समक्ष र भोलि हामी विशेष एउटा भिडियो हामी ल्याउनेछौँ। हजुरहरू हेर्नुहोला ब्रह्मपुत्र लाइभमा। 2021 सम्म हामीले जति पनि कार्यक्रमहरू गऱ्यौँ आंशिक रूपमा ती भिडियोहरू एउटै भिडियोमा हजुरहरूले देख्न पाउनुहुनेछ र यो आजको कार्यक्रममा को पनि केही अंश त्यहाँ जोडिनेछ र 21 मा ब्रह्मपुत्र लाइभ त्यस्तो खालको केही ल्याउँदैछ र जम्मैलाई फेरि पनि धेरै धेरै नववर्षको शुभकामना, हार्दिक मङ्गलमय शुभकामना र 31 डिसेम्बर आज यो तपाईँहरूले सुन्दर तरिकाले शान्तिपूर्वक मनाउनुहोस् र आफ्नो साहित्य सृजना सहितै आफ्नो जीवनलाई पनि सुरक्षित राख्नुहोस्। यस्तै भावनाको साथ आज हामी यस कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। धन्यवाद। शुभरात्रि। शुभरात्रि।